नमस्कार साप्ताहिक राशिफलको नवीन श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म एडी भण्डारीको विक्रम सम्ब दुई हजार असी साल पौष उनातिस गते आइतबारदेखि लिएर माघ छ गते शनिबारसम्मको समय कुन राशिका लागि कसरी बित्नेवाला छ त अंग्रेजी क्यालेन्डर अनुसार चौध जनवरीदेखि बिस जनवरी सन् दुई हजार चौबिससम्मको सप्ताहले कुन राशिलाई शुभ कुन राशिलाई अशुभ कुन राशिले शुभ समयमा के नगर्ने कुन राशिले अशुभ समयमा के गर्ने बाह्र राशिको राशि चर्चार्थ म यो श्रृङ्खलामा उपस्थित भएको हुँ भगवान सूर्य नारायणको प्रिय दिनबाट सुरु भएर शनिदेवको प्रियता रहेको शनिबार सकिने यो सप्ताहले कुन राशिलाई कसरी जिउने अवसर प्रदान गर्दैछ त आउनु सबैभन्दा पहिले ग्रहको स्थिति जानु गोचरमा ग्रहको स्थिति के छ त्यो जानु त्यसपछि उक्त स्थितिले कुन राशिलाई कस्तो प्रभाव पार्छ कुन राशिमा कस्तो प्रभाव रहन्छ त्यो जानौँला यो सप्ताहको सुरुवातमा मेष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ कन्या राशिमा केतु गएर बसेका छन् वृश्चिक राशिमा शुक्र बसेका छन् भने धनु राशिमा यो पटक तिनवटा ग्रह बसेका छन् सूर्य मङ्गल र बुध पन्ध्र जनवरी यानि कि माघ एक गते सोमबारका दिन मकर राशिमा सूर्य नारायण प्रवेश गर्नुहुनेछ जुन मकर सङ्क्रान्ति पर्व माघे सङ्क्रान्तिका रूपमा हिन्दू परिवारमा धुमधामका साथ मनाउने पनि गरिन्छ यो त ग्रहको स्थिति बताउँदै थिए कुम्भ राशिमा शनिदेव र सँगसँगै चन्द्रमा विराजित छन् चन्द्रमाले दुई दुई दिनमा घर बदल्छन् राशि बदल्छन् र रा, मीन राशिमा राहु विराजित छन् राहु गएर बसेका छन् यो त भयो गोचरमा ग्रहको स्थिति अब यो स्थितिले कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ त आउनुहोस् पहिलो राशि मेष राशि मेष राशिका जातकका लागि यो पौष देखि माघ छ गतेभित्रको समयले तपाईँको आफ्नो काममा थप मजबुती आउने अवस्था देखिन्छ काममा थप परिपक्वताको स्थिति छ तपाईँको लागि तपाईँको नेतृत्व क्षमतामा वृद्धि भएर जानेछ आत्मविश्वासमा वृद्धि भएर जानेछ त्यसैले तपाईँले गरेको काम तपाईँले गरेको पेसा तपाईँले गरेको व्यवसाय जागिरमा स्थिति अवस्था दुवै राम्रो छ मेहनत बढाएर लैजानुहोस् लाभप्रद समय छ समय खेर नफाल्नुहोस् यो समयको पर्याप्त मुनाफा पर्याप्त लाभ उठाउनुहोस् भन्ने तपाईँलाई मेरो सल्लाह छ मान सम्मान प्राप्तिको समय पनि छ तर अहङ्कार र क्रोध आदिबाट भने टाढा रहनु होला यो समयमा तपाईँमा क्रोध र अहङ्कारको वृद्धि हुन पनि सक्ने स्थिति देखिन्छ यो कुरामा तपाईँ सचेत रहनुहोला यो सप्ताहका तिनवटा दिन तपाईँको लागि बढी महत्त्वपूर्ण मान्न सकिन्छ सोमबार मङ्गलबार र बिहिबार कुनै महत्त्वपूर्ण काम गर्नु छ कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता तपाईँले यी तिनवटा दिनमा भनेको सोमबार मङ्गलबार र बिहिबारका दिन, दिन गरेको बढी बेटर हुन्छ भने मनमा नकारात्मक विचार बढ्न नदिनुहोला स्वास्थ्यमा खानपानमा अथवा स्वास्थ्यमा ध्यान दिनुहोला खानपानमा सतर्कता अप्नाउनुहोला र पहेँलो रङको प्रयोग तथा दैनिक सूर्य नारायणलाई दैनिक सूर्यदेवलाई नियमित जल चढाउने गर्नुहोस् सप्ताह सुखद भएर बित्नेछ मेष राशिका जातक लागि मेषपछि अब पालो वृष राशिको वृष राशिका स्वामी शुक्र वृश्चिक राशिमा विराजित छन् यति बेला खर्च अधिक छ है तपाईँको यो साता पनि तपाईँले खर्च कन्ट्रोल गर्नुको कुनै पनि विकल्प छैन कुनै पनि प्रकारको इन्फेक्सनले तपाईँलाई दुःख दिन सक्ने स्थिति छ यो जनवरी बिस यानि कि माघ छ गते भित्रको समय होसियारी तपाईँले अप्नाउनु पर्नेछ स्वास्थ्यमा ध्यान दिनै पर्नेछ खानपानमा उच्च सतर्कता अप्नाउनुको कुनै पनि विकल्प छैन खानपानमा तपाईँले असाध्यै धेरै सतर्कता होला है यो समयमा र अर्को महत्त्वपूर्ण कुरा तपाईँले यो समयमा लामो दुरीको यात्रा यो माघ छ गते भित्रको समयमा तपाईँले लामो दुरीको यात्रा गर्दै नगर्नुहोला र महत्त्वपूर्ण निर्णय अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यो साता कि सोमबार कि भने बिहिबार कि त शुक्रबार यी तिनवटा दिनमा तपाईँले गर्न सक्नुहुनेछ सोमबिही र शुक्र र तपाईँको लागि यी तिनवटा दिन बढी लाभदायक छन् सातामा यो साताका लागि तपाईँलाई सल्लाह कुनै पनि कुरालाई लिएर जिद्दी ढिपी गर्नबाट तपाईँ बच्नुहोला जति नरम जति सरल उति राम्रो परिणाम हात पर्नेछ घर परिवारको साथ सपोर्ट राम्रै छ तपाईँलाई यो साता पनि कार्यक्षेत्र अनुकूल नै छ खैरो रङको नियमित प्रयोग तथा नियमित गायत्री मन्त्र एक सय आठ पटक जप गर्ने गर्नुभयो भने यो कार्यले तपाईँको यो सप्ताह पुरा पुरा सुखद भएर बित्नेछ यदि तपाईँको राशि वृष हो भने वृषपछि अब पालो आइपुगेको छ मिथुन राशिको मिथुन राशिका स्वामी बुध धनुराशिमा विराजित छन् यो साता यो सप्ताह यो साता तपाईँले आफ्नो कार्यक्षेत्रमा मेहनत धेरै गर्ने समय आएको छ है मिथुन राशिले कहिले भन्दा माघ छ गतेभित्रको बिस जनवरीभित्रको समयमा है कुनै पनि कुरामा हतार गर्दै नगर्नुलाई यो सप्ताह बुधबार बिहिबार र शुक्रबार यी तिनवटा दिन यो सप्ताहका लागि बढी अनुकूल दिन मान्न सकिन्छ कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ कुनै पनि महत्त्वपूर्ण काम कारवाही गर्नु छ भने यी तिनवटा दिनमा तपाईँले गर्नु राम्रो हुनेछ आफ्नो काममा बढी फोकस हुनुहोस् आफ्नो काममा ध्यान बढी बढिदिनुहोस् अन्यत्र मन अथवा ध्यान जाने स्थिति पनि बन्न सक्ने प्रकारको योग तपाईँको लागि देखिन्छ नयाँ लगानी गर्नेहरूका लागि पनि यो सप्ताह एकदमै अनुकूल मान्न सकिन्छ फेरि कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ त्यो नयाँ काममा नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो समय राम्रो छ स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने अवस्था तपाईँका लागि पनि छ क्रिम कलरको प्रयोग तथा हरेक दिन भगवान् श्री गणेशको पूजा आरती आराधना नियमित गर्ने गर्नुभयो भने सप्ताह तपाईँको पक्षमा रहेर बित्नेछ सप्ताह सुखद बन्नेछ अब पालो कर्कट राशिको कर्कट राशिका लागि यो माघ छ यानि कि जनवरी बिसभित्रको सेन भाग्य वृद्धिको योग देखिन्छ तपाईँले गरेका हरेक कार्यमा हरेक काममा राम्रो नतिजा प्राप्त हुने समय आएको छ आँटेका कामहरूमा पनि सफलता प्राप्त हुनेछ सोमबार बिहिबार र शुक्रबार सप्ताहका सातवटा दिनमध्ये यी तिनवटा दिनले बढी लाभ दिन सक्ने अनुकूल दिन मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ कुनै पनि महत्त्वपूर्ण फैसला लिनु छ भने यी तिनवटा दिनमा तपाईँले गर्न सक्नुहुन्छ यी तिनवटा दिनमा गरेको सबैभन्दा राम्रो होला कुनै पनि कुराको निर्णय लिँदा तपाईँले भावनामा बगेर इमोसनल भएर होइन कि घर परिवारको राय सल्लाहमा डिसिजन गरेको कुनै पनि निर्णय लिएको तपाईँलाई राम्रो हुनेछ यो कुरामा तपाईँ पुरा पुरा होसियारी अप्नाउनु होला भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला चाहे सानो कुरामा होस् चाहे ठुलो कुरामा होस् लामो दुरीको यात्रा भने यो सत्ता तपाईँले गर्दै नगर्नुहोस् लामो दुरीको यात्रा पनि तपाईँको लागि अत्यन्त नोक्सानदायक भन्न सकिन्छ केसरी रङको प्रयोग तथा नियमित भगवान् सूर्यलाई अर्घ दिनु सप्ताह पुरा पुरा अनुकूल बनेछ सप्ताह सुखद भएर बित्नेछ तपाईँका लागि अब अर्को राशिको पालो भन्ने बित्तिकै सिंह राशिको पालो सिंह राशिका लागि यो पौष उनातिस गतेदेखि माघ छ यानि कि जनवरी चौधदेखि बिस तारिकसम्मको समय सरसर्ति हेर्दा रोकेका कामले पूर्णता प्राप्त गर्ने समय आएको छ रोकिएका कामहरू बन्नेछन् आत्मबलमा वृद्धि भएर जानेछ मनमा रहेका दुविधा टेन्सन आदि समाप्त भएर जानेछन् यो साता सोमबार मङ्गलबार र बिहिबार तपाईँका लागि बढी महत्त्वपूर्ण र अनुकूल मान्न सकिन्छ शा, कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला गर्नु छ भने यी तिनवटा दिनमा गरेको तपाईँलाई बढी अनुकूल हुनेछ तपाईँका लागि यो सप्ताहमा लाभप्रद यात्राको योग पनि देखिन्छ फेरि तपाईँका लागि लाभदायक यात्राको योग पनि छ सकेसम्म यात्रा, यात्रा गरेको तपाईँलाई राम्रो हुनेछ यो सप्ताहमा घर परिवारमा कुनै पनि कुरालाई लिएर झैझगडा विवाद बहस नगर्नुहोस् योजना बनाएर काम गर्नुहोस् बिना योजनाको कुनै कामले पनि तपाईँलाई लाभ दिने छैन यो कुरामा भने तपाईँले होसियारी अप्नाउनै पर्ने हुन्छ नियमित रूपमा रातो रङको प्रयोग तथा देव अथवा भगवान सूर्य नारायणलाई नियमित जल अर्पण गर्ने र सूर्य मन्त्र नियमित रूपमा जप आदि गर्नुभयो भने सप्ताह पुरा पुरा अनुकूल भएर बित्नेछ सप्ताह शा, सुखद बन्नेछ ओम घिँडी सूर्याय नम अथवा ओम ओम् सूर्यदेवाय नम ओम घिँडी सूर्याय नम अथवा ओम सूर्य देवाय नम कुनै पनि सूर्य मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ है पालो कन्या राशिको कन्या राशिका स्वामी बुध धनु राशिमा अभिराजित छन् यो साता को ता यो साता तपाईँले आफ्नो मेहनतलाई बढाएर लैजानुपर्ने समय आएको छ कोही कसैसँग पनि कुनै पनि प्रकारको विवाद बहस चर्को झर्को फर्को आदिबाट तपाईँ टाढा रहनु नै राम्रो हुनेछ शान्त र संयमित रहेर काममा तपाईँलाई फोकस हुन तपाईँलाई सल्लाह भयो मेरो तर्फबाट यो साता तपाईँका लागि बुधबार र बिहिबार बढी लाभदायक मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला लिनु छ भने यिनै दिनमा गरेको तपाईँलाई बहुत राम्रो हुनेछ लामो दुरीको यात्रा यो सत्ता सकेसम्म गर्दै नगर्नुहोस् भन्ने तपाईँलाई अर्को सल्लाह छ घर परिवार कोही कसैसँग पनि कुनै प्रकारको मतभेद आदि नहोस् भन्नेमा तपाईँ सचेत र सतर्क रहनुहोला खर्च बढेर जानुसक्छ खर्च कन्ट्रोल गर्नुहोला अति आवश्यक चिजमा मात्रै तपाईँले खर्च गर्नुहोला नियमित रूपमा तपाईँले पहिलो रङको प्रयोग तथा नियमित गायत्री मन्त्रको एक सय आठ बार जप आदि गर्नुभयो भने सप्ताह तपाईँको पक्षमा रहनेछ सप्ताह सुखद भएर बित्नेछ यसमा कुनै पनि शङ्का पर्दैन अब पालो तुला राशिको तुला राशिका स्वामी सूर्य वृश्चिक राशिमा विराजित छन् बाणीको प्रयोग गर्दा दस पटक सोचेर मात्रै गर्नु होला है आफ्नो बाणीको प्रयोगमा तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ यो साता तपाईँको बाणीको कारणले अनावश्यक विवाद आदि झमेलामा पर्न सक्ने सम्भावना देखिन्छ र त्यस कारण तपाईँले जरुरी मात्रै बोल्नुहोस् खास गरी आफ्नो कार्यालय वा कार्यस्थलमा कडा बोली कडा भाषाको प्रयोग चर्को झर्को आदि तपाईँले गर्दै नगर्नुलाई सावधानी अप्नाउनुलाई यो विषयमा नरम हुने रिस क्रोध अहङ्कार नदेखाउने गर्नुहोला र तपाईँलाई लाभदायक यात्राको योग पनि देखिन्छ यो साता तपाईँले कुनै पनि यात्राको तय गर्न सक्नुहुनेछ तपाईँलाई किनभने यात्राबाट लाभ देखिन्छ विशेष रूपमा खर्च भने बढेर जान सक्ने स्थिति तपाईँका लागि कायम छ खर्च कन्ट्रोल गर्नुहोला अरू ठिकै छ तपाईँका लागि होइन मान सम्मान प्राप्तिको योग पनि बोकेर आएको छ यो साता सोमबार बिहिबार र शुक्रबार तपाईँको लागि बढी लाभप्रद मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण काम कारवाही गर्नु छ कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने कि सोमबार कि बिहिबार अथवा कि शुक्रबार तपाईँले गरेको बढी तपाईँको पक्षमा रहनेछ समय अनुकूल भएर जानेछ सेतो रङको नियमित प्रयोग तथा तपाईँले नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने सत्ता तपाईँको पक्षमा रहनेछ सुखद भएर बेच्नेछ अब पालो वृश्चिक राशिको वृश्चिक राशिका स्वामी मङ्गल धनु राशिमा अभिराजित छन् यति बेला तपाईँ जति धैर्य रहन सक्नुभयो यो सत्ता त्यति राम्रो हुनेछ तपाईँलाई ससाना कुरामै पनि अथवा घर परिवारमा मतभेद आदि हुनसक्छ सानो सानो कुरालाई लिएर पनि त्यसैले संयमित रहनुहोला तपाईँ यो सप्ताहमा लामो दूरीको यात्रा गर्न चाहिँ सक्नुहुनेछ विशेष चा। गरी तपाईँलाई जग्गा जमिन आदिसँग सम्बन्धित यात्राबाट विशेष लाभ हासिल हुन सक्ने प्रकारको योग बनेको छ यो सत्ता विशेष गरी सोमबार र मङ्गलबार तपाईँको लागि बढी अनुकूल मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यी दुईवटा दिनहरूमा गरेको तपाईँलाई विशेष लाभदायक देखिन्छ करियरमा फोकस हुनुहोस् स्वास्थ्यमा सतर्क रहनुहोस् रातो रङको प्रयोग तथा नियमित सूर्य भगवान्लाई जल अर्पण आदि गर्नुभयो भने सप्ताह पुरा पुरा अनुकूल भएर बित्नेछ सप्ताह सुखद रहनेछ भन्ने कुरामा कुनै पनि शङ्का गर्नु पर्दैन अब पालो धनु राशिको धनु राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित छन् यो माघ छ यानि कि जनवरी बिसभित्रको समय तपाईँका लागि आफ्नो घर परिवारका कुरा सुनेको घर परिवारलाई ध्यान दिन थालेको यस्तो गरेको देखि आवश्यक अथवा यस्तो तपाईँले कर्म गर्न जरुरत देखिन्छ पारिवारिक समस्या समाधान गर्नमा प्रयास थाल्न जरुरी देखिन्छ है यो समयमा तपाईँले सोमबार र बिहिबार तपाईँको लागि बढी लाभ पाए लाभदायक अथवा अनुकूल मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ भने कि सोमबार अथवा कि बिहिबार गर्नु तपाईँको लागि बेटर हुनेछ धनुशिका जातकले हतारमा कुनै पनि निर्णय नगर्नु होला यो साता तपाईँले कुनै पनि काम गर्दा हतारमा गर्नुभयो भने त्यसले तपाईँलाई लतार्ने छ तपाईँलाई फसाउन सक्छ तपाईँ फस्ने सम्भावना बढी देखिन्छ त्यो उनीहरूले तपाईँले विचार गर्नुहोला धैर्यताका साथ आफ्नो नजिकसँग अथवा आफ्नो नजिकका व्यक्तिसँग तपाईँले राय सल्लाह लिएर मात्रै कुनै पनि कुराको निर्णय गर्नुहोला अरू ठिकै छ नियमित पहिलो रङको प्रयोग तथा विष्णु भगवानको पूजा आरती आराधना गर्नुहोस् सप्ताह सुखद भएर बित्नेछ धनु राशिका जातकका लागि धनु पछि पालो मकर राशिको मकर राशिका लागि यो साता मकर राशिका जातकका लागि यो जनवरी बिसभित्रको समय रोकिएका रहेका लामो समयदेखि रोकिरहेका कामकाज को निरन्तरता काम का का काम र सुरुवात हुने समय योग देखिन्छ भने सरकारी कामकाज आदिबाट विशेष लाभको समय छ तपाईँका लागि यो समयमा र तपाईँका लागि यो साता बिहिबार र शुक्रबार बढी अनुकूल देखिन्छ कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नुहोस् कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले यी दुईवटा दिनमा भन्नु यी दुईवटा दिनहरूमा गरेको तपाईँलाई राम्रो हुनेछ सरी र तपाईँले यो साता बाढीको प्रयोगमा उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ है बाढीको प्रयोगमा तपाईँ तपाईँले ध्यान दिनुपर्नेछ स्वास्थ्यमा सुधारको स्थिति देखिन्छ विषयमा तपाईँका लागि घर परिवारका बिचमा आपसी छलफल समेत हुनसक्ने स्थिति अवस्थिति आउन सक्छ निलो रङको प्रयोग तथा नियमित एक सय आठ बार गायत्री मन्त्रको जप आदि गर्नुहोस् सप्ताह सुखद रहनेछ सप्ताह अनुकूल भएर बित्नेछ मकर राशिका जातकका लागि मकरपछि कुम्भ राशिको बालक कुम्भ राशिका जातकका लागि यो माघ छ यानि कि जनवरी बिस सन् दुई हजार चौबिसभित्रको समय अनुकूल नै देखिन्छ है तपाईँको सृजनशीलतामा वृद्धि भएर जाने देखिन्छ भाग्यको साथ र सपोर्ट पनि राम्रै छ धनलाभको निम्ति प्रयास निरन्तर जारी राख्नु समय अनुकूल छ यतिखेर समयलाई खेर नफाल्नुहोस् भन्ने तपाईँलाई सल्लाह भयो सोमबार र बिहिबार तपाईँका लागि यो साता बढी महत्त्वपूर्ण मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण कार्य कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईँले यी दुईवटा दिनहरूमा भनेको सोमबार अथवा कि बिहिबार गरेको तपाईँलाई बढी अनुकूल बढी लाभप्रद मान्न सकिन्छ तपाईँले आफ्नो मनलाई नियन्त्रण राख्नुहोस् है मनलाई काबुमा राख्नुहोस् एकाग्र भएर लक्ष्य प्राप्तिमा अगाडि बढ्नुहोस् समय अन्यत्र खर्च गर्दै नगर्नुहोस् घर गर परिवारसँग विनम्र रहनुहोस् शालीन रहनुहोस् सेतु रङको नियमित प्रयोग तथा दैनिक हनुमान चालिसा पाठ आदि गर्ने गर्नुभयो भने सप्ताह पुरा पुरा सुखद भएर बित्नेछ कुम्भ राशिका जातकका लागि अब पालो कुम्भपछि मीन राशिको पालो ध्यान दिनुहोस् है मेन राशिका स्वामी बृहस्पति मेष राशिमा विराजित छन् यो माघ छ गते भित्रको समयमा तपाईँको मान सम्मान प्राप्ति हुने तपाईँलाई मान सम्मान प्राप्तिको युग बनेको देखिन्छ कार्यक्षेत्रमा पनि लाभप्रद समय नै छ तपाईँका लागि आफ्नो काममा गरेको प्रयास खेर जाने छैन केवल प्रयासको मात्रै आवश्यकता हो यो साताका लागि बिहिबार तपाईँका लागि बढी लाभदायक अथवा बढी महत्वपूर्ण देखिन्छ स्वास्थ्य र खानपानमा तपाईँले उच्च सतर्कता अप्नाउन तपाईँलाई विशेष सल्लाह र अनुरोध छ स्वास्थ्यमा तपाईँले हानि गर्ने कुनै पनि चिजबाट तपाईँ टाढा रहनु जरुरी छ भन्ने कुरामा तपाईँ प्रष्ट रहनुहोला होइन घर परिवारको साथ सपोर्ट राम्रै छ लामो दुरीको यात्रा यो साता गर्दै नगर्नुहोला यो साता लामो दुरीको यात्राले तपाईँलाई नोक्सान दिलाउनेछ नियमित पहेँलो रङको प्रयोग तथा सूर्यलाई जल चढाउने र विष्णु मन्त्र आदि जप तपाईँले नियमित रूपमा गर्ने गर्नुभयो ओम नमो भगवती वासुदेवाय मात्रै पनि तपाईँले दैनिक जप आदि गर्न सक्नुभयो भने पनि तपाईँको लागि बहुत राम्रो हुनेछ सप्ताह सुखद भएर बित्नेछ यसरी मेष राशिबाट शुभारम्भ गरेर मिन्द राशिमा आएर मैले यो भिडियो सकेको छु यो सप्ताह तपाईँका लागि सुखद बन्न सकोस् सकारात्मक सोच र ईश्वर आराधनामा मन लागिरहोस् सत्कर्ममा तपाईँका पाइलाहरू अगाडि बढिरहन् अर्को साताको साप्ताहिक राशिफल बोकेर तपाईँसँग फेरि आइपुग्ने जोडिन आइपुग्ने बाचा गर्दै अहिले भने यो भिडियोबाट बिदा हुने अनुमति मागेँ जय होस्